संस्था का झाकुन कमलुंग को लोगो शिलाम साथ में पनी अंकित था बने एक दिरा ये जाबरुंग था बने एक साइड में थापता फासिंग चुंब सारा समाज को लोगो अंकित तानी देख रहा सकता हूँ हमें नेपाली हुनुला गौरव मान्नु पर्छ नि यो एउटा लिम्बु जातको संस्कृति हो केला यो बीचमा एउटा नियोको रूपमा लिनलाई एउटा थुन्से त्यहाँ हामीले दे बटुलो हुँदै जाँदा बोक्ने थुन्चेमा लाई बीचमा राखेर हामीले यो केलाङ नृत्य प्रस्तुत गर्ने जमर्को गरेका छौँ यो केलाङ नृत्य प्रस्तुत हुँदै गर्दा फाक्सा फासिङ समाज यो आयोजक संस्था सुमालुम युवा क्लबलाई विशेष धन्यवाद टक्राउन चाहन्छ हामी लिम्बू समुदायले हाम्रो मौलिक संस्कार संस्कृतिहरू जगर्ना गर्ने हो माया गर्ने हो यो कुरामा सुमालुम युवा क्लबले यो योगदान पुर्याएकोमा पुनः एकपटक हाम्रो फाक्सा फासिङ समाज हार्दिक धन्यवाद ज्ञापन गर्न गर्दछ अहिले हामी भिगभिगी रूपमा पश्चिमेली संस्कृतिहरू हाम्रो गाउँ बस्ती घरहरूमा हावी भइरहेको बखत यो केलाङको आयोजना गरेर सुमाली युवा क्लबले जुन सराहनीय काम गरेको छ मलाई लाग्छ संस्कृतिविद अनि यो संस्कार संस्कृतिलाई माया गर्ने आदरणीय कुतुकुम्याङहरू पनि यो कार्यसँग अत्यन्तै खुसी हुनुहुन्छ भन्ने पनि विश्वास हामीमा छ यो केलाङको आयोजना हुँदै गर्दा फाक्सा फासिङ थाम्दछ कि यो केको उत्पत्ति कसरी भयो र किन नाच्न थालियो भन्ने कुराहरू पनि यहाँ व्यक्त गर्नुपर्छ ताकि हामी सबैले बाल बच्चादेखि युवा अनि वृद्धहरूलाई सबैलाई यो जानकारी हुनुपर्छ हामीलाई यो ज्ञात हुनुपर्छ भन्ने फाक्सा फासिङको ठहर छ यो तेह्र केलाङका उत्पत्तिका सम्बन्धमा हामी विभिन्न किंवदन्तीहरू सुन्ने गरेका छौँ यसमा विभिन्न अध्येताहरूको खोज अनुसन्धानकर्ताहरूको भनाइलाई पनि म यहाँ छोट परिमा उद्धृत गराउन चाहन्छु यो के उत्पत्तिको बारेमा हामी धेरै जसो अलि बुढापाका लाइनकारले सुन्ने गरेका छौँ यो केको उत्पत्ति कसरी भयो भन्ने बारेमा एउटा ठुलो जङ्गलमा एउटा यात्री हिँडिरहेको बखत कुनै बेला त्यही रात परि यात्री त्यही जङ्गलमा सुत्न पुग्दा त्यहाँ उसको कुनै एउटा आवाजले उसको निन्द्रा भङ्ग भएको र किन यस्तो यो केको आवाज हो भनी फुतल्दै जाने क्रममा एउटा त्यहाँ थोत्रो
रुख भेटिएको र त्यसलाई केही परिमार्जित गरी छालामोडी केको उत्पत्ति त के निर्माण गरे भन्ने सुन्दछौँ। त्यसै गरी हामी यो पनि सुन्छौँ कि यो के उत्पत्तिको बारेमा पाला यी बनाओ। एकजना मान्छेले घर बनाइरहँदा उसको घर धुले कुरा थप आमा गई पटक पटक उसको घर भत्किरहेको लडिरहेकोले यो मेरो घर किन यस्तो भइरहेको छ भन्ने कुराले चिन्तित भई सोधुहाङ लेखमुहाङलाई उपाय सिकाइ मागेको प्राविधिक समस्याका कारण यो केलाङ र के उत्पत्तिको बारेमा चर्चा गर्दै गर्दा के रोकिन भयो हामी क्षमा चाहन चाहन्छौँ। मैले
उत्पत्ति को बारे में बाबा ईरा को कुरा करते थे। सोधुंगेन लेखुआन को सलाम बुझीम यो के सांगबा और बोलाएर आफ्नो घर नया घर को मूल काम्बो वरिपरि फक्थामा गर्दै नाच्दा त्यो बाजाइराको घर फेरि पहिलाको जस्तै नलडेको नभत्केकोले यो केला त्यहाँबाट सुरुवात भयो भन्ने कुरा पनि हामी सुन्छौँ। त्यसरी नै यो के र केलाङको उत्पत्तिका बारेमा अर्को किंवदन्ती पनि रहेको छ, जसअनुसार हाम्रै एक नम्बर प्रदेशको तापलेजुङ जिल्ला इखाबुको लोपा तेम्बे र आङ्बा तेम्बे भन्ने ठाउँमा लुमु फुङदेनहाङ र लेदनहाङबाट तेरु लाप्सा हाङबाले खेलौना बनाउने क्रममा यो के उत्पत्ति भयो, सिर्जना भयो, बनाउन थालियो भन्ने एउटा किंवदन्ती रहेको छ। यो अहिले तापलेजुङको लेलेप गाविसको केघिङ केघिङ भन्ने ठाउँ छ र धेरै जसोले यो यसलाई एउटा वैज्ञानिक आधार रहेको यो निर्माण केको सिर्जना भएको ठाउँ भनेर पनि त्यसलाई पहिचान गर्न लागि परेको देखिन्छ। यति मात्रै होइन, यो उत्पत्तिको बारेमा हामी धेरै जसोले सुनेको अर्को किंवदन्ती पनि रहेको छ, जुन चाहिँ टिगेनजङ्गाको केसामी र नामसामी नाम गरेका दुई जुम्लिहा दाजुभाइहरू भएको र तिनीहरूको एक आपसमा उमेर पुग्दै जाँदा मनमुटाव भई दाजुभाइ बिचको बहुत बच्ची यो त्यही दाजुभाइ बिचको सम्झनाका रूपमा यो के को उत्पत्ति भयो, के बनाउने काम भयो भन्ने अर्को किंवदन्ती छ। सबै किंवदन्तीहरू भन्दै गर्दा हाम्रो ठम्मै के हो भने के बनाउनु र केलाङमा गर्दै गर्दा यी कुराहरू पनि हामी सबैले हामी लिम्बु जातिले हेक्का राख्नुपर्छ भन्ने हाम्रो ठम्म्याइ हो। त्यही भएर यो के नृत्यमा आनन्द लिनु र रमाउनु एउटा कुरा हो भने यसका इतिहास र ऐतिहासिकका बारेमा ज्ञान राख्नु अर्को ठुलो कुरा हो जस्तो लाग्छ। केलाङ हामी नाच्दै गर्दा यो ठाउँ विशेष विभिन्न नाचहरू नाच्ने गरेको हामी पाउँछौँ।
मूलत के को मूल नाच भनेको कसरप्पा भनेर हामी जान्दछौँ भने यो कुसरप्पा पनि हालेर हामी ठाउँ र थुमगत अनुसार यसको विविधता रहेको पाउँछौँ र हामीले प्रायःजसो यो पाँच थरमा कुसरप्पा नाचेको नाच प्राप्त मिल्छ भने यो तेह्र थुप ताप्लेजोङ धनकुटा सिक्किमतिर कुसरप्पा नै भए पनि त्यसको नाच अलिक फरक हुने भनेको हामी पाउँछौँ र यो केलाङ यति प्रकारका हुन्छन् भनेर भन्न सकिने अवस्था छैन। जब यो केलाङ मुन्दुमी नाचहरू सँगसँगै यसलाई अलि थप मनोरञ्जनात्मक बनाउनलाई विभिन्न जीव जनावरहरूको हामी नक्कल गरेर नाच्ने गरेको पाइन्छ र आज हामी यो कार्यक्रममा पनि के साङ्बाहरूको नाचहरू एउटै जनावरको पनि एउटै जीवको पनि केही विविधतापूर्वक नाचहरू प्रस्तुत गरेको हामी देख्न सक्छौँ। हामी र अर्को कुरा म यहाँ के यो केसाङबारलाई के जानकारी गराउन चाहन्छु भने समयको पाबन्दीभित्र आफ्नो प्रस्तुति प्रस्तुत गर्नुपर्ने भएकोले समयलाई ख्याल गरेर आफ्नो नाच छुट्टै दिन हुन पनि म सबैलाई अनुरोध गर्दछु। हामी देख्न सक्छौँ थाक्छा फासिङ चुम्बो सारा समाजको केलाङ प्रस्तुति सकिने तर्खरमा छ। केसाङबाहरू यो आफ्नो प्रस्तुतिले थकान असिन पसिन भएको भन्ने साङ्केतिक रूपमा व्यक्त गरिरहेका छन्। प्रस्तुति पछि